मिरिक थानालाई तृणमूल कांग्रेस समितिले जनाए एलबी राईलाई सम्मान। आज हिल तृणमूल कांग्रेस मिरिक थाना लाइन वार्ड नम्बर 3 एसडीओ कार्यालय लाइन समितिले एलबी राईलाई दार्जिलिङ अनि कालेबुङ जिल्ला पार्टी अध्यक्षको पदमा नियुक्त भएकोमा सम्बर्धना जनाएका छन्। अनुप राईले सञ्चालन गरेको कार्यक्रममा समितिका अध्यक्ष आनन्द राई, उपाध्यक्ष सुकमणि लामा, सल्लाहकार एटी राई, कोषाध्यक्ष अभिषेक तामाङ, सचिव अनुराग राई अनि कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा तृणमूल कांग्रेस मिरिक टाउन कमिटी अध्यक्ष कुमार प्रधानलाई पनि समिति पक्षले खदा अनि ढाका टोपी लगाएर सम्मान जनाएका थिए। एसडिओ कार्यालय लाइनका तृणमूल कङ्ग्रेस समितिले आज अहिल तृणमूल कङ्ग्रेस अध्यक्ष जो पहिला हुनुहुन्थ्यो र उहाँ पदोन्नति भइसकेपछि अहिले कालिम्पोङ र दार्जिलिङ जिल्लाको अध्यक्ष हाल हुनुभएको छ र उहाँलाई शुभकामना दिँदै आज यस समितिले सम्बर्धना कार्यक्रममा जनाउनु भएको थियो र हामी समक्ष हुनुहुन्छ एटी राई जो यो कमिटीकै एडभाइजर हुनुहुन्छ र यो सम्बर्धना कार्यक्रम विषयमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिन्छु। हजुर, सबैलाई नमस्कार र म एटी राई। अब हामी त एकदमै खुसी छौँ किन भन्दाखेरि है हाम्रो मिस्टर एलबी दाजु जो हुनुहुन्छ यति साह्रो राम्रो मान्छे हो है। हामी पार्टीलाई हेर्दैनौँ है, उहाँको व्यवहारलाई हेर्छौँ अनि उहाँको व्यवहारलाई हेरेपछि उहाँको जुन चाहिँ काम गर्ने तरिका छ हामीले त्यो हेर्छौँ। नभए भनेदेखि त अहिले एलबी दाजु कुन समयमा चाहिँ हारेको छ इलेक्सनमा लु तपाईँहरू भन्नुहोस्। कुनै दिन पनि हारेको छ भनेदेखि भन्नुहोस् उहाँ चाहिँ जुनै पार्टीमा गए पनि जित्छै जित्छ। पार्टीले जिताएको होइन, पार्टीले जिताएको होइन, उहाँको कामले जिताएको हो। उहाँले जुन चाहिँ है जो मान्छेलाई कहिले पनि निराश गरेर उहाँले फर्काउनुहुन्न, त्यसै कारण उहाँले चाहिँ आज जुनै पार्टीमा गए पनि उहाँले यो खालको सम्मान चाहिँ उहाँले पाउनुहुन्छ। हामीले मात्रै होइन चारपट्टि तपाईँहरूले देखिराख्नु भएको छ, चारपट्टि हेरिराख्नु भएको छ, उहाँले सम्मान चाहिँ त्यो खालको पाउनुहुन्छ। किन भन्दाखेरि पार्टी त आउँछ जान्छ होइन, तर हामीलाई के लाग्छ भन्दाखेरि उहाँको काम गर्ने जुन चाहिँ तरिका छ, काम गर्ने जुन चाहिँ है हामी गरिबी मान्छेहरूलाई माया गर्छ अनि एकदमै के अरे ट्र्यापमा परेको मान्छेहरू हुन्छ उहाँहरूले उठाउने काम गर्नुहुन्छ। त्यसले गर्दा त कति नेता आए कति गए, हामीले पार्टी हेरेको छैन, मैले त हेरेको छुइनँ र हाम्रो जनताले पनि हेरेको छैन। किन भन्दाखेरि उहाँहरूको हजुर उहाँ एलबी राईज्यू उहाँ पद उन्नति हुँदै गएर अहिले दार्जिलिङ अनि कालिम्पोङका चेयरम्यान हुनुभएको छ र यसमा हामी धेरै गर्व पनि गर्दछौँ। उहाँ पद उन्नति हुनुको कारण नै उहाँको कुशल नेतृत्वको कारणले गर्दा हो र आज हामी थाना लाइन एसडिओ अफिस लाइनका गाउँलेहरू मिलेर उहाँलाई आज यहाँ सम्मान गरेको हो। आजको कार्यक्रम विषय चाहिँ यति साह्रो इम्पोर्टेन्ट हो। आज हाम्रो घरमा एउटा छोरा माथिल्लो लेभलमा अझै माथिल्लो लेभलमा जाने अवस्थामा आउँदैछ भने त्यो आज हाम्रो एउटा घरको परिवारलाई माथि पुर्याउनु हो। यसमा हामीले सोच ठुलो राख्नुपर्छ। कुटनीति हुन्छ, रिस हुन्छ, रिस राख फालेर पनि उहाँलाई चाहिँ हामीले अझै माथि पुर्याउने प्रयास। जुन किसिमले मैले पहिलादेखि भन्दै आउँदैछु र जुन आज मलाई सम्मानहरू जनाउँदैछ र जुन किसिमले उहाँहरूले मलाई एउटा इज्जत दिनुभयो र यसको निम्ति म उहाँहरूलाई म स्वयं मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जुन किसिमले मतलब आज पाहाडभरि र जुन किसिमले दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा जुन किसिम सम्मान दिने कार्यक्रम भइरहेछ यसको निम्ति यो सम्मान नभएर हामीलाई मलाई चाहिँ लाग्छ एउटा जिम्मेवारी हो हाम्रो र जुन चाहिँ जिम्मेवारी दिएको छ र जुन किसिमले पाहाडले एक्सप्रेसन आशा गरेको छ हामीमाथि तृणमूल कङ्ग्रेसमाथि र हामीमाथि जुन किसिमको आशा भरोसा गरेको छ र उहाँहरूको सम्मानले जुन किसिमको त्यो सम्मानलाई चाहिँ सधैँभरि उहाँहरूको सम्मानलाई चाहिँ सम्मान गरेर राख्न सकौँ भन्ने म भगवान्लाई प्रार्थना गर्दछु र जुन किसिमले मलाई एउटा जिम्मेवारी दायित्व दिएको छ त्यो दायित्वलाई पनि अझै म बढी चढाइ गरेर मतलब काम कुरो गर्ने
कोसिस गरेको हुन्छ र यसको निम्ति चाहिँ सम्पूर्ण सर्वप्रथम त म मिरिकको वासी भएकोले गर्दाखेरि मिरिकवासीको मलाई सर्वप्रथम आशीर्वादको जरुरत पर्छ र सम्पूर्ण पहाडवासीकै आशीर्वादको जरुरत पर्छ यो सम्मान चाहिँ आज मेरो लागि नभएर पहाडले पहाडको लागि र दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकको लागि दिएको सम्मान भनेर म सम्झन्छु र पहाडका सम्पूर्ण विभिन्न क्षेत्र पहाड लगायत तरका विभिन्न क्षेत्रबाट यति मायाहरू दर्शाइरहेको छ तपाईँका हाम्रा सपोर्टर्सहरू जति पनि जनता नागरिकहरूले तपाईँलाई सपोर्ट जनाएको हिल तृणमूल कङ्ग्रेसलाई सपोर्ट जनाएको तपाईँलाई सम्मान गरिरहेको छ र अहिलेसम्मको तपाईँको यो अवस्थामा कस्ता समस्याहरू तपाईँले देख्नु भएको छ र हाम्रा जनताहरूप्रति कस्तो समस्याहरूको समाधान गर्नुपर्छ भन्ने तपाईँले के बुझ्नुहुन्छ अब पहाडको समस्या त हेर्नुहोस् यहाँनिर धेरै कुरोको समस्या छ र विशेष गरी यहाँ त सर्वप्रथम मैले देख्नुमा हाम्रो यहाँनिर एउटा रोजगारको एउटा समस्या छ र हेल्थ सेक्टरमा पनि एउटा समस्या छ टुरिज्म सेक्टरमा प्रत्येक कुरोको यहाँ समस्याहरू परिआएको छ र यो समस्याहरूलाई हामीहरू पार्टीगत मिटिङ गरेर र सरकारसँग पुर्याउने हामीहरू अवश्य नै हामी पुर्याउने हामीहरू कोसिस गरेको हुन्छौँ र पुर्याउनु मात्र होइन मतलब धेरै कुरोको समस्याहरू छ त्यसलाई हामी समाधान गर्ने चाहिँ हामी कोसिस गरेको हुन्छौँ हाम्रो तर्फबाट हेल्टिएमसीको तर्फबाट हाम्रो पार्टीको तर्फबाट अवश्य हामी यो कोसिस अवश्य गरेको हुन्छौँ नगरपालिका क्षेत्रले चाहिँ हाम्रो आम नागरिकहरूको निम्ति विभिन्न वार्डमा धेरै समस्याको समाधान गरेपछि क्रममा अहिले हामी हालै देखिरहेछौँ यहाँ एसटी अफिस अगाडि एउटा यहाँनिर एउटा डेड बडी लाने एउटा भ्यान पनि देखेको छौँ यो विषयमा पनि हाम्रो धेरै हाम्रो जनताहरूले नजानिरहेको नबुझिरहेको अवस्थाहरू छ यो पनि अलिकति बताउनु के होइन अब यो डेड बडी होइन यो मतलब एसटी अफिसमा हाम्रो अफिसमा द्वारे सरकारको कार्यक्रम भएकोले गर्दाखेरि हाम्रो त्यहाँ अफिसमा जग्गा नभएकोले गर्दाखेरि लिएर राखेँ यो मतलब मिरिक आम नागरिकको लागि नै मतलब लिएर राखेको र मिरिक मिरिक मात्र नभएर कहीँ पनि पर्दाखेरि यो मतलब डेड बडीको गाडीहरू छ पहिला हाम्रो पनि एउटा एडमिनिस्ट्रेटिभ मिटिङ एसटी अफिसमा भएको थियो त्यसमा कि तपाईँले पनि प्रस्ताव राख्नु भएको थियो त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई यही कार्यक्रम नै बताइदिनुहोस् अब द्वारे सरकार लिएर हिजो चाहिँ मतलब जुन चाहिँ अगाडि नै एनाउन्समेन्ट गरिएको थियो कि मतलब दैलोमा रासिन भनेर र दैलोमा रासिन पुर्याउने व्यवस्थाहरू अब मान्छेहरूले एमआरसपमा जानु नपर्ने र मान्छे आफ्नो घर दैलोमा रासिन पुर्याउने व्यवस्थाको लागि मिटिङ भएको र यस्तो हिसाबले मिटिङ राख्नु भएको थियो र यो काम हामीले ट्रायल बेसिसमा अहिले दुईवटा एमआरसपलाई लिएको छौँ र भोलिदेखि यो चालु हुन्छ र आगामी हामीहरूसम्म उसमा यो व्यवस्थामा मिलाउने पक्षमा छौँ र भोलिदेखि चाहिँ मतलब हामीले यहाँनिर 8 नम्बर र 9 नम्बर हामीले लिएको छौँ भोलि एउटा ट्रायल बेसिसमा गर्ने र कतिको हामीलाई कति के असुविस्ता हुन्छ र गाडी घोडाको के असुविस्ता हुन्छ घरमा पुर्याउनलाई रासिनको धेरै असुविधा अब यो रासिन ल्याउनुलाई जानु लागि अब यहाँनिर थालेनको कसैको कृष्णनगरमा हुन्छ होला कसैको बजारमा हुन्छ दिनमायामा जानुपर्ने अवस्था थियो र अब त्यो दिनमायामा जानु नपरोस् उहाँहरूको घरमै रासिन पुग्ने व्यवस्था सरकारले गरिएको छ र यो व्यवस्थाको लागि हामीले ट्रायल बेसिसमा भोलिदेखि चाहिँ हामी चालु गर्ने पक्षमा छौँ